नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। सैङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। गणतन्त्र स्थापना पछि नेपाल भारत सम्बन्धलाई अहिले दुई भागमा फेरिएको छ। संयोगले यी दुई भागका भुक्तभोगी हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, जो अबको छ दिनपछि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। चीन ओलीको पहिलो भ्रमण आफ्नो देशबाट गराउन चाहने ओली पहिलो पटक भारत भ्रमण जाँदा देश भर्खरै संविधान जारी भएको थियो, जहाँ भारतको देखिने असन्तुष्टि थियो। आफ्नो पहिलो भ्रमणमा ओली पहिलो जस्तो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थेन। अहिले झण्डै दुई तिहाई संसद समर्थनको प्रयोग भइसकेको छ। स्थानीय तहको हैसियतमा उहाँ भ्रमण जाँदै हुनुहुन्छ। शक्ति र नेपालको राजनैतिक वातावरण दुवै हिसाबले ओलीको पहिलेको जस्तो दोस्रो भ्रमण भएन। तर मुख्य त धेरै जसो चासो चाहिँ भ्रमणका मुद्दाहरूमा के हुन्छ भन्ने थियो। नेपालका लागि भारतीय राजदूत मस्जिद सिंह पुरी र प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली लगायतका नेता तथा मन्त्रीसँग भेटेर दिल्ली जानुभएको थियो। भारतले प्रधानमन्त्री ओलीको भ्रमण घोषणा गरेको थियो, जबकि नेपाल त्यति बेलासम्म प्रधानमन्त्री ओलीको भ्रमणका बारेमा अनभिज्ञता रहिरहेको थियो। भारतमा ओलीको वातावरण तयारी भइरहेको थियो। उतातिर भारतको भ्रमणका बारेमा केही टीका टिप्पणी हुन थालेको थियो। प्रधानमन्त्री ओलीले भारत भ्रमण यस्तो अवस्थामा भइरहेको छ, भारत नेपाल प्रति सकारात्मक देखिएको छ, उहाँले सो कुरा बताइरहनु भएको थियो। अहिले भारतले सम्बन्ध सुधारका लागि राहत बढाएको छ, उहाँले भन्नुभयो। समाचारको क्रममा छोटो विश्राम पछि पुनः हामी समाचार प्रसारण गर्नेछौं।